र 78 वर्षको उमेरमा पनि यहाँ स्वस्थ हुनुहुन्छ, निरोगी हुनुहुन्छ, अझै पनि जोस जाँगर फुर्तिलो, र यहाँको अनुहारै हेर्दा पनि अब यसको अर्थ अन्य बुढापाका हजुरबुवा बुवाहरूलाई हामीले होच्याउन खोजेको त होइन, तर 78 वर्षको उमेरमा यत्तिको फुर्तिलो, रसिलो, हँसिलो चाहिँ कमै वृद्धहरू देखिने हुन्छ। यसरी चाहिँ फुर्तिलो, रसिलो, होइन, हँसिलो, जोसिलो हुनुको चाहिँ कारण के होला, यो पनि बताइदिनुहोस् न। यो चाहिँ कारण चाहिँ के हो त भन्दाखेरि, म चाहिँ नि त्यो जानी बुझेसम्मको परमात्माको भक्ति गर्छु, स्मरण गर्छु, हजुर, गुरुको सेवा गर्छु, हजुर, अनि शुद्ध शाकाहारी भोजन गर्छु, हजुर, आनन्दसित मलाई मजाको मजासित काम गर्छु, अहिले पनि गाई पाल्छु, गाई पालेको छु, भकारो सोर्छु, घाँस काट्छु, सोत्तर काट्छु, हजुर, अनि खेती किसानको काम खेतालाहरूसित मजासित गर्छु, अनि मजाले भोक लाग्छ, अनि मजासित खान्छु, थकाइ लाग्छ, मजाले सुत्छु, मनमा चिन्ता पिर भन्ने कुरा केही पनि छैन, खाँचो कुनै कुराको पनि छैन, मलाई बडा आनन्द छ, अनि त्यसैको लागि पनि म चाहिँ नि जो अहिले खेती गर्नलाई चाहिँ मलाई त्यति दिक्क लागेको छैन, अझ पनि गरिरहन्छु। अब गर्नु छ अझ। अब भन्नेले के भन्छन् भन्नुभन्दा नि आफ्नो निर्णय तपाईँको आफैसित रहला, होइन। अब प्रश्न अरूले गर्नु पनि स्वाभाविकै हो, भन्नु पनि स्वाभाविकै हो। जस्तो यो उमेरमा, 78 वर्षको उमेरमा पनि, जबकि यहाँले नै भन्नुभयो 10 करोडको चाहिँ अहिले बिक्री गर्ने हो भने 10 करोडको सम्पत्ति जोडियो भनेर, अब 10 करोडको मालिक भएर पनि यसरी चाहिँ मिहिनेत किन गरिरह होला, होइन, किन लोभ गरिरह होला भन्ने पनि लाग्न सक्ला। तर त्यसलाई त्यो पाटोभन्दा पर गएर भन्नुपर्दा, अब सकारात्मक सोचतिर जाउँ, त्यो चाहिँ एक किसिमको थोरै नकारात्मक, थोरै वृद्धप्रतिको सम्मान पनि भनौँ, किन गरे होला भन्नेहरूलाई, होइन, नकारात्मक त नलिउँ, तैपनि यसलाई अझै सकारात्मक हिसाबले सोच्दाखेरि चाहिँ के नपुग्छ र गरिरहनु भयो भन्नेहरूलाई, मेरो प्रश्न होइन, त्यसो भन्नेहरूलाई चाहिँ यहाँको के छ उत्तर? त्यसो भन्नेहरूलाई चाहिँ उत्तर चाहिँ मेरो के हो त भन्दाखेरि, जब मानिसमा उत्साह, जाँगर, जोस जबसम्म रहिरहन्छ, इच्छा रहिरहन्छ, त्यो मान्छे टसिलो हुन्छ, जाँगरिलो हुन्छ, उसलाई भोक लाग्छ, तिर्खा लाग्छ, थकाइ लाग्छ, उसलाई जस्तो निन्द्रा, भोक, तिर्खा, थकाइ सबैहरू सहन गरेर पनि ऊ अगाडि बढिरहन सक्छ भने उसलाई सामर्थ्यहरू अरू झन्झन सामर्थ्यको विकास हुन्छ, भनेपछि त्यो ऊर्जा मिल्दै जान्छ। हजुर, अर्को कुरा के त भन्दाखेरि, ए तेरो त्यस्तो 70-80 वर्ष भएको बुढो त त्यस्तो मजासित काम गरिरहेको छ, हामीलाई त लाज हुन्छ, हामीले काम गर्नु पर्दैन भनेर भर्खरका युवाहरूलाई पनि जोस जाँगर फेरि बढेर आउँछ भने त्यसलाई पनि प्रेरणा गर्छ। भनेपछि यहाँलाई नपुग केही छैन, तर मेरो बलबुताले भ्याएसम्म चाहिँ केही गर्छु नै भनेर एउटा प्रेरणाकै लागि भए पनि यहाँले चाहिँ गरिरहनु भएको छ। गरिरहन्छु, गरिरहेको पनि छु र अझै पनि गर्छु, गरी पनि रहन्छु। यहाँको 78 वर्षको उमेरमा पनि अझै पनि यहाँको जोस जाँगर फुर्तिले चाहिँ पक्कै पनि यो देशमा निराशाको बाटोमा हिँडिरहेका युवाहरू केही हुँदैन भन्ने युवाहरूलाई अझै पनि यहाँको भावनाले, यहाँको उदाहरणीय कार्यले पक्कै ऊर्जा थप्नेछ र पक्कै पनि यो प्रेरणा मिल्नेछ, यो हामीले अपेक्षा गरेको छौँ। र यहाँको त्यो जोस जाँगर चाहिँ, होइन, यहाँकै भाषामा भन्नुपर्दा परमात्माले चाहिँ अझै जोगाउनु हुन्छ भन्ने चाहिँ हाम्रो पनि आशा विश्वास हो, होइन। र यहाँको चाहिँ एउटा भक्तिभाव, एउटा अध्यात्मसँगै रहेर कृषिमा पनि जागरूक हुनुहुन्छ र अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्त, नमस्कार।